नमस्कार, कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, विगतको वर्षको कुरा गर्ने हो भने यस बेला बजारमा खुट्टा समेत राख्ने ठाउँ हुँदैन थियो। हुन पनि नेपालमा वर्षभरि हुने कारोबारको अधिकांश हिस्सा दसैँ तिहारकै बेलामा हुने गरेको छ। तर यस वर्ष परिस्थिति भिन्न छ। बजार खुलेको छ तर ग्राहकको संख्या अत्यन्तै न्यून देखिएको छ। सर्वसाधारण पनि अत्यावश्यक बाहेकका सामग्री विरलै खरिद गरेको देखिएको छ। कोरोना लकडाउन र निषेधाज्ञाले देशकै अर्थतन्त्र धराशायी बनाएको छ। उद्योगिक व्यवसायीहरूलाई उत्पादन र बजारको समस्या छ भने लगातारको बन्दले उपभोक्ताको क्रय क्षमता कमजोर बन्दै गएको छ। कोरोनाको त्रास कायमै रहेको बेला देशको समग्र अर्थतन्त्रमा कस्तो प्रभाव परेको छ, देशका अगाडि के कस्ता आर्थिक चुनौती छन् र यसको समाधान के हुनसक्छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्णलाल महर्जन र भक्तपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रदीप कुमार श्रेष्ठ। कृष्णजी, चैत 11 नै देश एक हिसाबले भनौँ आर्थिक रूपमा निष्क्रिय भइसकेको छ। वास्तवमा अर्थतन्त्रलाई चाहिँ यसले कस्तो प्रभाव पारेको छ? कुन ठाउँमा अहिलेको हाम्रो देशको अर्थतन्त्र पुगेको छ? हस्, धन्यवाद। जुन अब यो विश्व महामारी भनौँ न, तपाईँको चैत्र 11 हामी नेपालमा यो महामारीबाट चाहिँ लकडाउन भइसकेपछि यसलाई चाहिँ नेपालको अर्थतन्त्र र एकदम समग्र रूपमा भन्नुपर्दाखेरि विश्वमा नै हो, तर तैपनि नेपालभरि ठुलो यसको चाहिँ असर परेको छ। हाम्रो जिडिपी ग्रोथमा जुन हिसाबमा हामीले प्रक्षेपण गरेको थियो 6-7 होला भनेर गरेको थियो, लगभग चाहिँ तपाईँको चाहिँ राखेरि माइनसमा आएको छ। त्यसकारण त्यो हिसाबमा यो कोरोना महामारीले गर्दाखेरि चाहिँ यो धेरै चाहिँ असर परेको छ। विशेष रूपमा चाहिँ मैले ललितपुर कुरा गर्नुपर्दाखेरि, ललितपुरमा तपाईँलाई थाहा छ होला, यो एउटा हस्तकलाको एउटा चाहिँ मेजर सिटी हो। यहाँ जति पनि तपाईँको एक्सपोर्टको चाहिँ हस्तकलाको सामानहरू चाहिँ यहीँ बन्छ। 80% बढी चाहिँ हस्तकला सामान चाहिँ यहाँ ललितपुरमा बन्छ। त्यसकारण यो जुन महामारीबाट चाहिँ जसले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ यो लकडाउन भइसकेपछि ठुलो मात्रामा चाहिँ यहाँ हस्तकलाका सामानहरू चाहिँ हामीले चाहिँ यसमा सद्धन गर्नु परेको अवस्था छ। त्यस कारण यहाँ कुनै प्रडक्सन छैन, एक्सपोर्ट छैन, लगभग हामी 3-4 चाहिँ यसलाई चाहिँ धेरै असर पर्ने गरी हामी चाहिँ चुपचाप ल्याएर बस्नु परेको छ। यसले चाहिँ ललितपुरमा असर त पर्यो, तर समग्र रूपमा चाहिँ यसले चाहिँ नेपालभरि नै र साथसाथै विश्वभरि नै यसमा चाहिँ यस नकारात्मक असर परेको छ। र हाम्रो चाहिँ नेपाल भनौँ, तपाईँलाई चाहिँ थाहै छ, के अरे विश्व टुरिज्म उसमा चाहिँ के अरे डेस्टिनेसनमा टप 10 भित्र पर्छ। चाहिँ हाम्रो एउटा आर्थिक स्रोत भनेको, एउटा आर्थिक कार चलायमान गर्ने एउटा मुख्य पात्र भनेको एउटा चाहिँ के अरे पर्यटन भएको हुनाले चाहिँ यो पर्यटन क्षेत्रमा चाहिँ यसमा चाहिँ विदेशबाट आउनेहरू होटेलहरू नआएपछि चाहिँ पुरा होटेलहरू सबै बन्द छ। होटेल बन्द भइसकेपछि त्यहाँ काम गर्नेहरू त्यहाँबाट आश्रित सबैलाई चाहिँ यसरी असर परिसकेपछि र त्यो असर परेपछि त्यसले गर्दाखेरि समग्र रूपमा चाहिँ यो हामी यो यसलाई चाहिँ सर्कल भन्छ नि त, होइन? त्यसले गर्दाखेरि जुन टुरिज्म बन्द भयो, हस्तकला बन्द भयो, त्यसको आश्रित तपाईँको होटेल व्यवसायहरू सबै आश्रित बन्द भयो, त्यसले गर्दाखेरि नेपालमा चाहिँ ठुलो असर रूपमा यसमा चाहिँ परेको छ। त्यसकारण अहिले यो जुन हामीले चाहिँ जुन हिसाबमा यो विश्व महामारीले आइसकेपछि यसलाई चाहिँ ठुलो एकदम नेपालमा यसलाई नकारात्मक असर धेरै परेको हुनाले चाहिँ यसमा हामी जस्तो चाहिँ अब के अरे अविकसित राष्ट्र त्यसमा पनि तपाईँको जिडिपीको चाहिँ हामी भर्खर यसमा चाहिँ बामेश्वरको अवस्थामा यसले चाहिँ अहिलेको तपाईँले माइनसमा आइसकेपछि चाहिँ धेरै यसमा चाहिँ नकारात्मक असर परेको हुनाले चाहिँ अहिलेको अवस्था यो नेपालमा यो कोरोना महामारीबाट विश्व ललितपुरमा साथसाथै नेपालभरि नै यसले चाहिँ ठुलो असर परेको चाहिँ मैले चाहिँ सम्झेको छु। निश्चित रूपमा आजभन्दा 3-4 अघिकै कुरा गर्दाखेरि तथ्याङ्क विभागले एउटा तथ्याङ्क प्रस्तुत गरेको थियो जसमा चाहिँ आर्थिक वृद्धि दर 2.3 आसपास रहने भनिएको थियो। तर अहिलेको कुरा गर्दाखेरि यो आर्थिक वृद्धि दर निश्चित रूपमा अझै पनि घट्ने भन्ने कुरा आइरहेको छ, जुन तपाईँले भनिनु भएको छ नकारात्मक तर्फ सम्भावना त्यो पनि धेरै छ। प्रदीपजी, काठमाडौँ उपत्यकाकै हामीले कुरा गर्दाखेरि भक्तपुर एउटा महत्त्वपूर्ण जिल्ला, अहिले भक्तपुरको अवस्था कस्तो छ? तर त्योभन्दा पनि पहिले अहिले तपाईँ स्वस्थ हुनुहुन्छ पूर्ण रूपमा प्रदीपजी? अहिले म एकदम स्वस्थ छु। आज लगभग 26-27 भयो, अहिले चाहिँ पूर्ण रूपमा स्वस्थ छु। रञ्जनजी, के छ अहिले कस्तो प्रभाव परेको छ खास गरिकन भक्तपुरको उद्योग व्यवसाय यसमा
यो कोरोना पछिको यो लकडाउन त्यसपछि निषेधाज्ञा कस्तो प्रभाव परेको छ अहिलेको वर्तमान अवस्थामा? भक्तपुर जिल्लामा जति पनि उद्योग व्यवसायहरू छन्, उद्योगहरू त तपाईँको चैत्र 11 गतेदेखि लकडाउन सुरु भएदेखि अहिले हालसम्म तपाईँको लेखा जोखा हेर्नुभयो भने तपाईँको 50% भन्दा तपाईँको बढी उद्योग व्यवसायहरू तलबमा छन् तपाईँको। कारण के छ भन्दा 4 महिना लकडाउन त्यो भइहाल्यो, 4 महिना लकडाउनमा त ठम्मै बन्द भइहाल्यो। जब तपाईँको श्रावणदेखि अलिकति तपाईँको खोल्न थाल्यो, अलिकति खोले तापनि तपाईँको मजदुरहरू कति त गाउँमा गइरहेको अवस्था छ त्यो कोरोनाको कारणले गर्दाखेरि। त्यही कारणले गर्दाखेरि अलिकति सुरुवात हुने बेलामा अलिअलि त्यो मजदुरहरू राखेर उद्योगहरू सञ्चालन त आयो, तर सञ्चालन आए तापनि तपाईँको जति पहिला त्यो द्रुत गतिमा चलेको अवस्था थियो त्यो अवस्थामा रहँदै रहँदैन। किन कारण किनकि तपाईँको यो नेपालमा जुन कोरोना तपाईँको सङ्क्रमित बढै आयो त्यो बेलामा सुरुवातदेखि त तपाईँको अलिकति त्रसित हुँदै थियो, कोरोना साँच्चैकै एउटा यस्तो डरलाग्दो रोग रहेछ यो, छोरा रोग रहेछ यो भनेर अलिकति जनमानसमा त्यस्तो खालको त्रसित भएको कारणले गर्दाखेरि धेरैजसो यो उद्योगमा काम गर्ने मजदुरहरू गाउँतिर गएको छ। त्यहाँदेखिकै सुरुवात तपाईँको अलिअलि अब लकडाउन खुकुलो भइसकेपछि, यसलाई खुकुलो बनाइसकेपछि अलिअलि उद्योगहरू धन्दा सुरु गर्न थाल्यो। सुरु गर्दा पनि जति पहिलो उसमा छ त्यो अनुसारको गति रूपमा लिन सकेको छैन। कारण किन भन्दाखेरि उद्योगमा उत्पादन गरिदिएको सामान तपाईँको अहिले बजार ठम्मै छ, बन्द छ, तेस्रो मुलुकमा यो निर्यात गर्नुपर्ने सामानहरू छ त्यो पनि बन्दै छ। विश्वव्यापी रूपमा यो कोरोना भाइरसले गर्दाखेरि यो नेपालमा मात्र नभइकन विश्व रूपमा यो अलिकति अर्थतन्त्रलाई नै धराप परेको छ। यो यसलाई चलायमान कसरी बनाउने यो प्रश्नमा हामी बिस्तारै आउँछौँ, तर त्योभन्दा पहिले अलिकति मलाई बुझ्न मन लाग्यो, जस्तै यो कतिको गाह्रो हुँदो रहेछ यो कोरोना भएपछि मानिसलाई, किनकि एउटा तपाईँले कोरोनालाई जितेर आउनुभएको छ, अलिकति अनुभव पनि सुनौ कस्तो हुँदो रहेछ यो। वास्तवमा यो भन्दा मलाई कोरोना लाग्नुभन्दा पहिला कोरोना भनेको खासै यो हो या खासै केही होइन जस्तो फिलिङ भएको थियो, रुगा खोकी हामी सामान्य नेपालीहरूलाई लाग्ने भनेको त्यो सामान्य हो। सामान्य रुगा खोकी मात्रै लाए पनि अब पिसिआर छिक टेस्ट गऱ्यो भने पोजिटिभ आयो तपाईँको त्यो हुने भएन। हामी रुगा खोकी हुँदाखेरि भाइरस त भाइरसै जाने हो, त्यो भाइरस गइसकेपछि त तपाईँको यो जसोसुकै पनि यो भाइरस गइसकेपछि एउटा पिसिआर छिक गर्दाखेरि टेस्ट गर्दाखेरि पोजिटिभ आयो भन्ने कुरा यो तपाईँको यो कोरोना नै सम्झिने हो तपाईँको। अब त्यो गर्दाखेरि त्यस्तै नै तपाईँको त्यस्तो कडिबिडी रहेछ। जब मलाई परिसकेपछि अनि थाहा भयो कोरोना भनेको यस्तो रहेछ, मलाई पर्दाखेरि अलिकति सुरुवातमा तपाईँको अलिकति जिउ दुख्ने, अलिकति ज्वरो आउला आउला जस्तो सुरुवात भयो। त्यसपछि भोलिपल्टदेखि अलिक ज्वरो आउन सुरु गऱ्यो, ज्वरो पनि धेरै आउने होइन, 100 देखि 101 ज्वरो आउने रहेछ। त्यति हुँदा हुँदै मलाई लगभग 1 हप्ता 8 दिनसम्म कन्टिन्यू बिहानदेखि बेलुकासम्म रातभरि यसो ज्वरो आइराख्ने, अनि आइराख्ने बिचमा तपाईँको टाउकोदेखि खुट्टासम्म एकदम गल्ने दुख्ने, हात खुट्टा चलाउन गाह्रो हुने, अनि श्वास प्रश्वासमा अलिकति गाह्रो हुने, यो आँखाको यो गेडा यो बुढा दुख्ने धेरै समस्या हुने रहेछ। मैले त्यो भोगिसकेपछि यो समस्या त्यस्तो हुने रहेछ भनेर थाहा पाएँ। जब 8 दिनसम्म कन्टिन्यू ज्वरो आयो, त्यसपछि 4 दिनपछि कन्टिन्यू बेलुका भएपछि अनि 7-5 दिनसम्म बेलुका बेलुका मात्रै ज्वरो आउन थाल्यो। जब त्यो भइसकेपछि यो श्वास फेर्न गाह्रो कसरी भयो भन्दाखेरि बाहिर फ्याँक्दाखेरि सजिलो हुने, भित्र तान्दाखेरि तान्न नसक्ने त्यस्तो खालको अवस्था रहेछ तपाईँको। मैले राति 2-3 चोटि तपाईँ 12:30-1 बजीतिर श्वास फेर्न गाह्रो भयो। म त योग गर्ने मान्छे हो, बिहान बिहान हामी योगमा सिकाउँछौँ, म योग गुरु पनि हो। अब योगमा सिकाउँदाखेरि यो अक्सिजन कम हुँदाखेरि के गर्ने कसो गर्ने, श्वास प्रश्वासलाई कसरी गर्ने भनेर अब सबै सिकाइरहेको बानी भयो। मलाई पनि त्यो श्वास फेर्न गाह्रो हुने बित्तिकै राति नै म उठेर अनुलोम विलोम 10 मिनट 15 मिनट जति अनुलोम विलोम म गर्थेँ। गरिसकेपछि अनि यो ब्यालेन्समा आयो, त्यो गर्नुभन्दा अगाडि 90 भन्दा तलै थियो, 78-80 अक्सिजन हुनुपर्ने, 90 भन्दा माथि हुनुपर्ने, 90 भन्दा तल आयो, 78-80 भयो। तर म डराएन, म आफ्नो आत्मबललाई अलिकति साथै राखेर म अक्सिजनलाई अलिकति बढाउनलाई यो गर्नुपर्छ भनेर म अनुलोम विलोम गर्दै अक्सिजनलाई बढाएँ। म आत्मबललाई चाहिँ म
साथ अगाडि बढे म कहीँ पनि यसमा चाहिँ अलिकति यो कोरोना लाग्यो भनेर अलिकति डर चाहिँ मैले पटक्कै थिएन यो किनकि पहिलेदेखि सबैलाई आइरहेको भएर तर मेरो फ्यामिलीलाई त सबैलाई चारजनालाई भएको रहेछ तर मेरो फ्यामिलीलाई भयो भने मेरो मिसेस दुईवटा छोरा अनि मलाई पनि भयो तर यिनीहरूलाई भए पनि त पोजिटिभ आयो तर बोर्डर लाइनमा भनेको तपाईँको 31-32 मात्रै रहेछ उनीहरूलाई चाहिँ ज्वरो पनि छैन खोकी पनि छैन केही छैन सामान्य नै छन् समस्या छैन त्यस्तो खालको तर मलाई चाहिँ अलिक गाह्रो भएको चाहिँ 18.4 भाइरस थियो त्यही भएर मलाई गाह्रो भयो त्यही कारणले गर्दाखेरि यो भाइरससँग लड्नको लागि पनि धेरै कुराहरू पनि यो आफूले थाहा भएको कुरामा साथीहरूलाई सेयर गर्नुपर्छ तपाईँको आत्मबललाई हामी सम्मान गर्छौँ र अनुशासित जीवन जुन एउटा भन्नुभयो योग त्यसलाई पनि हामी सम्मान गर्छौँ र यो एउटा हाम्रो दर्शकको लागि पनि एउटा मेसेज पनि हो सन्देश पनि हो यसलाई सजिलै हामी जित्न सक्छौँ तर आत्मबल चाहिन्छ त्यसको लागि र अलिकति जीवनलाई अनुशासित बनाउनु पर्यो हामी अर्थकै कुरामा आउँछौँ कृष्णजी यो ललितपुर जिल्लाको हामीले अहिले कुरा गर्दाखेरि अहिले ठुलो सङ्ख्यामा त्यहाँ उद्योगी व्यवसायहरू ललितपुर जिल्लामा रहेका छन् अहिले अहिले वर्तमान अवस्थामा यो 6 महिना 7 महिना पछिको अवस्थाको हामीले कुरा गऱ्यौँ भने उद्योग व्यवसायीहरूले चाहिँ भोगिरहेको समस्या चाहिँ के अब अहिलेको जुन अघि मैले भने चाहिँ लगभग लगभग तपाईँको चाहिँ चैत्र 11 गते पछि यो लकडाउन भइसकेपछि हामीले सधैँ यो लकडाउन चाहिँ गर्दाखेरि यसको चाहिँ सोल्युसन होइन भनेर चाहिँ हामी सबै व्यापारीहरू तर सबैले चाहिँ भन्यो किन भन्दाखेरि सबै यसको चाहिँ उपाय लकडाउन गरेर मात्रै यसको चाहिँ समस्या समाधान होइन कि हाम्रो आर्थिक चलायमान पनि गर्नुपर्छ त्यसको लागि पक्कै पनि निजहरू त्यसमा अगाडि आउनुपर्छ र साथसाथै हामी कोरोनासँग हामी आफै जिउन सिक्नुपर्छ भनेर चाहिँ हामीले त्यसरी चाहिँ आवाज उठाएर चाहिँ यो चाहिँ कल कारखाना भनौँ तपाईँ व्यवसायहरू सबै चाहिँ हामी चलाउनु पर्छ भन्ने हिसाबमा चाहिँ लगेर चाहिँ सरकारले बल्ल तल्ल चाहिँ त्यो के अरे त ठिक छ त्यही हिसाबमा चाहिँ जाउँ भने चाहिँ पसल त खोल्यो कारखाना त खोल्यो तर कारखाना खोल्यो पर्दाखेरि त्यो एउटा चक्कट के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ गएर चाहिँ पसल खोल्ने मात्रै होइन नि त्यसको सञ्चालन पनि गर्नुपर्ने हुन्छ त्यसमा र मटेरियल हुन्छ त्यसको म्यान पावर हुन्छ त्यसका चाहिँ त्यसमा भएको अत्यावश्यक जुन पाठ पूजाहरू हुन्छ ती चिजहरू त तपाईँको चाहिँ त्यो सर्कुल भइरहेको हुन्छ ती चिज नआउँदाखेरि चाहिँ त्यसले चाहिँ अलिक असर परेको जस्तो लाग्छ मलाई चाहिँ त्यसकारण त्यो भइसकेपछि यदि सबै चिज सर्कुल राम्रोसँग भइदियो भए चाहिँ कारखाना चलाउनु व्यवसाय गर्नु तपाईँ भनौँ न तपाईँ सामान कारखाना चलिसकेपछि त्यो सामान त बाहिर जानु पर्यो त्यो सामान तपाईँले चाहिँ कस्टमरले किन्नु पर्यो त्यसपछि त तपाईँ रिसाइकल हुन्छ त्यो सर्कुल हुन्छ तर एउटा मात्रै चलेपछि त त्यसले त चल्दैन त्यो भनेपछि त फेरि समस्या त त्यही पर्न आउँछ त्यसकारण सबैले चाहिँ अहिले के सोध्नु पर्छ भन्दाखेरि नै यो लकडाउनको चाहिँ समस्या समाधान चाहिँ पक्कै पनि होइन तर यसमा चाहिँ आर्थिक चलामान गर्नको लागि सबैले सबको तर्फबाट चाहिँ हामीले चाहिँ गर्नुपर्छ भनेर चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घले त्यो बेला पनि हामीले भन्ने गरेको छु यसमा चाहिँ खालि सरकारले मात्रै गरेर पनि हुँदैन चाहिँ निजी क्षेत्र मात्रै गरेर पनि हुँदैन चाहिँ यो तिनटै पक्ष जनता सरकार र निजी क्षेत्र त्यो तिनटै मिलेर योसँग चाहिँ हामीले लड्न सक्यो भने चाहिँ यो अवस्थामा चाहिँ हामी कोरोनालाई पराजित गर्न सक्छौँ र हाम्रो चाहिँ आर्थिक गतिविधि पनि हामी चलायमान गर्न सक्छौँ र देशको अर्थतन्त्रमा पनि हामीले केही धामी गर्न सक्छौँ होइन भने यो सरकारले मात्रै गर्ने अथवा चाहिँ निजी क्षेत्रले मात्रै गर्ने अथवा जनताले मात्रै गर्ने भनेर चाहिँ गऱ्यो भने चाहिँ त्यो चाहिँ सम्भव चाहिँ हुँदैन भनेर चाहिँ एउटा चाहिँ त्यो पाटोमा हामीले चाहिँ मेसेज फलो गरेपछि अहिले चाहिँ त्यही हिसाबमा चाहिँ अगाडि बढिरहेको देखिन्छ चाहिँ कृष्णजी अहिले हामी ललितपुर जिल्लाको उद्योगको कुरा गर्दाखेरि कति जति उद्योग सञ्चालनमा होलान् अहिले र कति बन्द होला या कति एकदमै कम क्षमतामा सञ्चालन भइरहेको छ यसको केही हामीसँग तथ्याङ्क छ त्यस्तो तथ्याङ्क भन्दा पनि अब हामीसँग जुन ललितपुरमा भएको औटी क्षेत्र छ त्यहाँ त चलिरहेको छ त्यो अवस्थामा चाहिँ तर जुन ह्यान्डिक्राफ्ट जुन ललितपुरको विशेषता भनेको तपाईँको मैले अघि नै भने चाहिँ 80% भन्दा बढी चाहिँ ह्यान्डिक्राफ्ट चाहिँ यहीँ ललितपुर जिल्लामै बन्छ चाहिँ जति पनि एक्सपोर्ट हो त्यो अवस्थामा चाहिँ यहाँ घर घरमा चाहिँ तपाईँको चाहिँ ह्यान्डिक्राफ्टको के अरे उद्योगहरू घराइसी चाहिँ घरेलु उद्योगहरू थियो त्यो चाहिँ चलेको अवस्था चाहिँ छैन अहिले पनि किनभने त्यसको मार्केटिङ तपाईँको चाहिँ टुरिज्म हो त्यो टुरिज्ममा सेक्टरमा चाहिँ सबै त्यो नाइसकेपछि त्यो त चल्ने भएन उहाँले चाहिँ बनाएर कति स्टक बनाउने तपाईँको जति हस्तका सामान कति स्टक बनाउने अरू उहाँसँग भनेको त पहिला अर्डर भएको अलिअलि चाहिँ उहाँले चाहिँ पठाइरहेको हो तर जुन अहिले चाहिँ जुन अवस्थामा चाहिँ त्यहाँ कन्ज्युम छैन भने त्यो अवस्था चाहिँ छैन त्यसकारण अहिलेको अवस्थामा ललितपुरमा चाहिँ जुन के अरे ठुल्ठुला उद्योगहरू चाहिँ अलिअलि चलिरहेको छ तर जुन हिसाबमा चाहिँ बेसिकली चाहिँ ललितपुरका चाहिँ व्यापारीहरू चाहिँ जुन छ एउटा चाहिँ पहिचान छ हस्तकला भनेको त्यो चाहिँ अहिले
टोटल्ली बन्द भएको अवस्थामा छ। प्रदीपजी, अहिलेको अवस्थाको हामीले भर्खरै हामी चर्चा गरेको अवस्था के छ? पर्यटन क्षेत्र बिल्कुलै ठप्प छ, साना तथा मझौला व्यवसायहरू विस्थापित हुने अवस्थामा आइसकेका छन्, ठुला उद्योगहरू पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन, आम मानिसको रोजगारी पनि छुटेको छ, ठुलो सङ्ख्यामा मानिसहरू विदेशबाट फर्किएका छन्। अब अवस्था यो छ, यो खास गरिकन हामी आर्थिक क्षेत्रसँग जोडिएको हामी कुराहरूलाई हेऱ्यौँ भने यसले अब आगामी दिनमा कस्तो चुनौती थप्छ त हाम्रो देशको लागि? अहिलेको यो वर्तमान अवस्थामा त तपाईँको साना तथा मझौला उद्योगहरू बिस्तारै खोल्न थालेको छ, त्यो खोले तापनि आफ्नो तपाईँको सानो उद्योगहरू भएको कारणले गर्दा यिनीहरूले भएको उद्योगहरू खोलिसकेपछि पनि यो मार्केट साना उद्योग उद्यमीहरूले उत्पादन गर्ने सामान भएको हुनाले यही उपत्यकाभित्र यो नेपालभित्र नै जाने प्राय सामान हुन्छ तिनीहरूको साना उद्योगले उत्पादन गर्नेहरू। तिनीहरूलाई खासै त्यति अहिले समस्या छैन। अहिले तर समस्या कहाँनिर भयो भन्दाखेरि उत्पादन त गऱ्यो, अघि मैले अघि पनि भने उत्पादन गऱ्यो तर सामान मार्केटमा जान सकिरहेको छैन। जति पहिला जान हुन्थ्यो 100% जान्थ्यो, अहिले तपाईँको लगभग 25% 30% मात्रै मार्केटमा जान सकिरहेको छैन। भन्नुको अर्थ के, बजारमा हामी पुर्याउन सकिरहेको छैनौँ कि बजारमा बजारमा पुर्याउन गए पनि तपाईँको मार्केटमा त्यो किन्मै चाहिँ छैन तपाईँको। जब मान्छेसँग तपाईँको 7 महिना 8 महिना तपाईँको अहिले बितिसक्यो, त्यत्रो तपाईँको 4 महिना लकडाउन भयो, भनौँमा निषेधाज्ञा भयो, त्यसले गर्दाखेरि व्यापार व्यवसाय सबै थाम्ब बन्द भयो। त्यो बन्द भइसकेपछि आम जनतामा मानसमा के भन्दाखेरि आम्दानी स्रोतै छैन। कुनै एउटा त नि सरकारी अघि जाहिर खाऊ, प्राइभेटमा जाऊ, आफ्नो उद्योग धन्दा गरौँ, त्यति पहिलाको जस्तो सहज तरिका छैन। मार्केटमा सामान गयो भने त्यतै किनबेच गर्ने मान्छेसँग पैसैको अभाव छ, त्यसले गर्दाखेरि अहिले बजारमा त नि खोले तापनि किनबेच छैन, खरिद बिक्री खासै छैन। त्यसले गर्दाखेरि उत्पादन भएको सामानलाई पनि मार्केटमा जुन यो बजारमा यो पसलवालाले दिने सामान पनि जति लिनु पर्ने त्यो लिन सकिरहेको छैन, त्यसले गर्दाखेरि सामान सबै थकिरहेछ। अब जति पनि हामी अहिले यहाँ तपाईँको उद्योगहरू सञ्चालनको लागि अलिक समय टाइम लाग्छ, यो कोरोनाका कारण अहिले यो वर्तमान अवस्थामा तपाईँको चैत्र 11 गते लकडाउन गऱ्यो। वास्तवमा यो लकडाउन भनेको अलिकति 1.5 महिना 2 महिना अलिक अगाडि नै लकडाउन भएको जस्तो लाग्छ हामीलाई। हामी सोचेअनुसार लकडाउन भनेको कमसेकम यो श्रावणदेखि यो तपाईँ असार जेठ असारदेखि लागेको भए अलिकति यो समयमा पनि अलिकति मान्छेलाई धैर्य धारण हुन्थ्यो। कोरोना भर्खर मात्रै भित्रेको 2-4 जना देख्ने बित्तिकै नेपालमा कोरोनाको देख्ने बित्तिकै लकडाउनको सुरु भयो, त्यसले गर्दाखेरि अलिकति व्यवसाय उद्योग व्यवसायमा अलिकति धक्का परेको हो। अलिकति पछि 2 महिनाको पछि गरेको भए खासै त्यति समस्या देखिँदैन हुन्थ्यो। अहिलेको वर्तमान अवस्थामा हेर्ने हो भने अब यो कोरोना यत्तिकै यस्तो द्रुत गतिमा अगाडि बढिरहेछ कि त्यो पनि नेपालमा भन्दा उपत्यका काठमाडौँ भक्तपुर ललितपुरमा सबभन्दा बढी चाहिँ संक्रमित फैलिएको चाहिँ यो जिल्लामा हो। त्यो मध्येमा पनि भक्तपुर जिल्लामा अलिकति बढी फैलिरहेको अवस्था छ। दिन प्रतिदिन तपाईँको 150 देखि तपाईँको झनै 200 को हाराहारीमा चाहिँ दिन प्रतिदिन बढिरहेको अवस्था छ। हालसम्मको तपाईँको यो अनुमान गर्ने हो भने 5,000 भन्दा बढी संक्रमित तपाईँको भइसकेको छ त्यो भक्तपुर जिल्लामा मात्रै त्यो भएको हुनाले एकदम भयावह छ यो अवस्था। कोरोना संक्रमित भएको अवस्थामा अस्ति भर्खर उद्योग वाणिज्य सङ्घमा हामी ठुला ठुला व्यापारीहरूलाई उद्योग व्यवसायहरूलाई बोलाए, यो खाद्य किरानाका होलसेल अनि खुद्रा पसले तपाईँ औषधि व्यवसायी तपाईँको ग्यास व्यवसायी यिनीहरूलाई सबैलाई बोलाएर हामी बैठक पनि बस्यौँ। अहिले संक्रमित एकदम बढेको अवस्था छ, तपाईँहरू व्यवसाय गर्दाखेरि पनि अलिकति मापदण्डलाई कायम गरेर अलिकति तपाईँको आफू पनि सुरक्षित हुने अरूलाई पनि सुरक्षित हुने तरिकाले व्यवसाय गर्नुहोस्, हुलमुलमा त्यो नगर्नुहोस्। कमसेकम एउटा व्यवसाय गर्दाखेरि धेरै मान्छेहरूको भिडभाड भयो भने कमसेकम एउटा कुपन दिएर हुन्छ कि एउटा चिन्ह एउटा मार्क लगाएर हुन्छ कि 1 मिटर 1.5 मिटरमा अलिकति सामाजिक दूरी कायम गरेर हुन्छ कि कसरी हुन्छ त्यसलाई चाहिँ व्यवसाय गर्नुहोस्। अनिवार्य मास्क लगाउनै पर्ने अनि सकेसम्म पन्जा अनि सेनिटाइजर अनिवार्य पसलमा राख्नु पर्ने त्यति अलिक गर्यो भने मात्रै हामी अलिकति सहज रूपमा अगाडि बढ्न सक्छौँ। नत्रभने अझ यो भयावह भइरहेछ, योभन्दा 2 गुणा 20 गुणा हामी अझ तपाईँको संक्रमित र हामी तकेले छौँ। त्यो संक्रमित दल बढ्दै गयो भने हामी उद्योग व्यवसायहरूलाई तरापमा झन् असर पर्ने धेरै सम्भावना अहिले देखिएको छ।
त्यसले गर्दाखेरि हामी कसरी अगाडि बढ्न सक्छौँ, यसलाई चाहिँ हामी तपाईँहरू सबै मिलेर यसलाई चाहिँ हामी सरकारलाई मात्रै हेर्ने भनेर हामी बसेर हुँदैन। जिल्ला प्रशासन कार्यालय स्थानीय निकायले मात्रै हेर्छ भनेर पनि हामी हेर्नु हुँदैन। उहाँहरूले गर्ने तरिका अर्कै हुन्छ बाटो, तर हामीले हेर्ने बाटो तरिका अर्कै हुनुपर्छ। हामी त आफू पनि बच्ने अरूलाई पनि बचाउने तरिकाले व्यवसाय गर्नुपर्छ भनेर हामी त्यो खालको पनि हामी बैठक त्यहाँ समय समयमा गरेर आएको छु। अनि उद्योग धन्दा पनि व्यवहारमा चाहिँ कतिको लागू भएको छ तपाईँहरूले जुन निर्णय गर्नुभयो यी सबै मापदण्डहरू पाल्दाखेरि पालना गरेर अप्नाएर व्यवसाय गर्ने त्यो पालना चाहिँ कति भएको छ? त्यो जति हामीले सोचेको अनुसार त पालना भएको छैन। जति हामीले भने अनुसार लगभग 25% चाहिँ हिसाबमा चाहिँ त्यो पालना भएको छ। कहीँ कहीँ ठाउँमा पालना कहाँनिर भएको छ भन्दाखेरि यो तपाईँको यो मार्टहरू, बिग मार्ट भयो, ठुल्ठुलो मलहरू, मार्टहरू भयो तपाईँको, अनि ठुल्ठुलो होलसेलर पसलहरू भयो, त्यस्तो ठाउँमा चाहिँ औषधि पसलहरू भयो, त्यस्तोमा चाहिँ अलिकति यो व्यवहार लागु भएको छ। अरू ठाउँमा सानातिर पसलहरूमा चाहिँ त्यो चाहिँ लागु चाहिँ भएको छैन। त्यसले गर्दाखेरि हामी योभन्दा अगाडि लकडाउन टुक्लो भइसकेपछि यो असारमा श्रावणमा एकचोटि हामी ब्याङ्किङ पनि गरेको छौँ। यो कोरोना भनेको यस्तो चिज हो, तपाईँहरू आफू पनि बच्ने अरूलाई पनि बचाउनुको लागि यही यसरी अप्नाउनुहोस् भनेर हामी ब्याङ्किङ गरेर पुरा रूपमा भक्तपुर जिल्लामै हामी सतर्क अप्नाउने हिसाबले चाहिँ हामी जनचेतना जगाउने खालको हामी कार्यक्रम पनि गर्दै आएका हौँ। कार्यक्रम कोरोना अर्थतन्त्र दबाब र प्रभावमा यहाँहरूलाई पुनः स्वागत छ। जुन अहिले देखिएको छ यो समस्या, दुई किसिमको समस्या प्रष्ट रूपमा देखिएको छ। हुन त धेरै समस्याहरू देखिएको छ कोरोनाले गर्दाखेरि, तर मुख्य त हामी हेर्छौँ एउटा मानवीय स्वास्थ्यमा समस्या देखियो र अर्को भनेको देशको अर्थतन्त्र बिल्कुलै धराशायी भइसकेको छ। यो दुइटैलाई, दुइटै समस्याको समाधानको लागि सरकारले गरेको जुन पहलहरू छ ती पहलहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ? अब यसमा यसमा चाहिँ पक्कै पनि अब एउटा चाहिँ यो कोरोनाले गर्दाखेरि मैले मेरो व्यक्तिगतमा के मैले सोचेको छु भन्दाखेरि यसलाई एउटा चुनौतीको रूपमा लिएर एउटा यसलाई चाहिँ एउटा अवसरको रूपमा चाहिँ बढाउनुपर्छ भन्ने मेरो सोचाइ छ। किन भन्दाखेरि अब हामी चाहिँ आयातमुखी चाहिँ बढी चाहिँ आर्थिक कारोबारमा हामी गरेर आउँछौँ, तर यो कोरोनाले गर्दाखेरि जुन कोरोनाले गर्दाखेरि यसलाई एउटा जुन चुनौती आएको छ त्यसलाई एउटा हामीले अवसर बढाउन सक्नु सक्यो भने चाहिँ पक्कै पनि हाम्रो आर्थिक उसमा चाहिँ अलिकति चाहिँ सहज हुन्छ र मान्छेले चाहिँ हामी अलिकति आत्मनिर्भरमा चाहिँ अलिकति यसमा चाहिँ केही सहयोग पुग्छ कि मलाई लाग्छ। किन भन्दाखेरि अहिलेको जुन यो जुन कोरोना महामारीले गर्दाखेरि तपाईँको हेर्नुहोस् त कुनै पनि टुरिज्महरू चाहिँ मतलब बेसी पर्यटक आएको छैन। अब हामी पर्यटक आएपछि चाहिँ अब यहाँको जुन कृषि भनौँ, यहाँको जुन पहिला पहिलाको जुन एउटा छ नि त जुन त्यो ह्यान्डिक्राफ्ट भन्यो, जुन यहाँको चाहिँ उत्पादनका चिजहरू छ, यहाँको फलफुलहरू छ, यहाँको तपाईँको चाहिँ कृषिका च्याउ टीहरू छ, ती सबैलाई अहिलेको अवस्थामा चाहिँ सरकारले चाहिँ एउटा चाहिँ प्रमोट गरेर अगाडि बढाउन सक्यो भने चाहिँ पक्कै पनि हामीले चाहिँ यो एउटा चाहिँ चुनौतीलाई चाहिँ अवसरको रूपमा बढाउन सक्नुहुन्छ सक्छौँ। तर साथसाथै के भन्दाखेरि सरकारबाट चाहिँ जुन अहिले गर्नुपर्ने दायित्व चाहिँ त्यो दायित्व चाहिँ निर्वाह भएको छैन जस्तो लाग्छ। हुन त बजेट आउँदाखेरि तपाईँको बजेट आउँदाखेरि हामीलाई चाहिँ त्यस्तो राहतको प्याकेजहरू त्यस्तो कुनै पनि देखेन, तर चाहिँ राष्ट्रिय ब्याङ्कबाट आर्थिक नीति आइसकेर मौलिक नीति आइसकेपछि केही सहज होला कि भनेर हामीले लिएको छौँ। भन्नुहोस् तपाईँको अहिलेको हिसाबमा कुनै पनि व्यापारले चाहिँ लोन दिइरहेको हुन्छ, लोनको लागि तपाईँको चाहिँ ब्याङ्कबाट चाहिँ छिमछिटो समय समयमा तपाईँको चाहिँ ब्याजको लागि चाहिँ उहाँले ताकेर गरिरहेको हुन्छ, र त्यसको लागि भनेर चाहिँ अब चाहिँ के अरे राष्ट्र ब्याङ्कबाट चाहिँ यो मौलिक नीति ल्याउँदाखेरि तपाईँको चाहिँ यो पुनर्कर्जा सम्बन्धी व्यवस्था गरेको छ। तर तपाईँको अहिले हेर्नुहोस् अहिले 3 महिनाभन्दा बढी भइसक्यो, 4 महिनाभन्दा बढी भइसक्यो, अहिलेसम्म तपाईँको चाहिँ कसैले चाहिँ यो पाएको छैन। यो पाएको पायो भने चाहिँ यो ठुला ठुला बनाएर चाहिँ पाएको छ होला चाहिँ, तर कसैले पनि यहाँ अहिलेसम्म चाहिँ तपाईँको चाहिँ यो पुनर्कर्जाको चाहिँ पाएको छैन जस्तो मलाई लाग्छ। प्रदीपजी, जुन अहिले भर्खरै जुन कृष्णजीले भन्दै हुनुहुन्थ्यो मौद्रिक नीतिको बारेमा भन्दै हुनुहुन्थ्यो, केही ठुला व्यवसायीहरूले पाए, तर अधिकांश यही कार्यक्रममा पनि हामीले थुप्रै उद्योगी व्यवसायहरूसँग कुरा गर्दाखेरि खास गरिका साना तथा मझौला उद्योगी व्यवसायीहरूले बडो गुनासो गर्नुभएको थियो कि अब कहाँबाट लिने, कसरी पाउने, नीति आयो तर व्यवहारमा आएन। के यो साँच्चै नै यो गुनासो सही गुनासो हो? जुन तपाईँको अरू सरकारले बजेटमा त्यो ल्याएको छैन, तर राष्ट्र बैङ्कले यो मौद्रिक नीतिमा जुन ल्याएको छ त्यो नीति अनुसार यो ब्याङ्कहरूले गर्नुपर्ने त्यो दायित्व बन्द गरेको छैन। कतिपय ब्याङ्कहरूले कति कति ठाउँमा गरेको छ त्यो पहुँच पनि उद्योग व्यवसायमा जति तपाईँ ब्याङ्कसँग सम्बन्ध छ राम्रो सम्बन्ध हुनेले चाहिँ नि गरिरहेको छ, त्यो मौद्रिक नीतिमा भएको अनुसार पनि त्यो काम भएको छ।
कुनै कुनै ठाउँमा पहुँच बैङ्कसँग राम्रोसँग रिलेसन छैन, ऊ छैन नभएको बैङ्कहरूसँग अलिकति तपाईँको यो बैङ्कमा कारोबार गर्ने जुन उद्योग धन्दामा लोन लिइरहेको हुन्छ त्यसलाई चाहिँ ब्याज भनेको छ मौद्रिक नीति अनुसार अति प्रभावितहरूलाई चाहिँ 9 महिनासम्म ब्याजको लागि चाहिँ सीमा तोकेको छ, अनि प्रभावितलाई तपाईँको 6 महिना कम प्रभावित 3 महिना त्यो मौद्रिक नीतिमै राम्रोसँग यो तपाईँको लिखित रूपमै गएको छ। यो कुनै कुनै बैङ्कमा तपाईँको यो केन्द्रमा त्यसो भएको छैन होला, जिल्ला शाखाहरू भक्तपुरजीमा भक्तपुर भयो, सानसानो यो ब्रान्चहरूले 2000-वटा बैङ्कले अलिकति अत्यार गरेको रहेछ, बैङ्कको नाम चाहिँ नभनौँ। त्यो भएको हुनाले हामी बाध्य भएर उहाँसँग हामी त्यहाँ कुरा गर्ने त्यस्तो खालको कुरा आयो। त्यो भएको हुनाले अब त्यस्तो खालको त अहिले आएको छैन, तैपनि त्यहाँ 2000-वटा बैङ्कलाई अझ पनि हामीले यो अस्ति यो उद्योग वाणिज्य सङ्घले मार्फत हामीले पत्र पठाएर अलिकति उद्यमी व्यवसायहरूलाई बैङ्कबाट सहज गरिदिनुहोस्, बैङ्कलाई सहज गरिदिनुहोस्, उद्योग व्यवसायहरूलाई अलिकति यो प्रेसर दिने खालको काम चाहिँ नगरिदिनुहोस्। तपाईँलाई केही पऱ्यो यताबाट पऱ्यो भने हामी उद्योग वाणिज्य सङ्घ सरकार भए पनि तपाईँहरूको हामी बैङ्कलाई बचाउने काम पनि हामी नै हो, सुल्झाउने काम पनि हामी नै हो। हामी हाम्रो दायित्व के भने उद्योग व्यवसायहरूको अहिलेको अवस्थामा कसरी उनीहरूलाई प्रमोसन गर्न सकिन्छ, प्रबन्धन कसरी गर्न सकिन्छ त्यतिर हामी लाग्छौँ। उनीहरूलाई के समस्या छ हो आर्थिक रूपमा समस्या छ भने त्यो ब्याङ्कलाई त्यसमा पनि अलिकति सहज गरेर हेर्नुपर्छ भनेर हामी भनेका थियौँ। कृष्णजी, अब समस्या भनेको एकातर्फ हामीले हेऱ्यौँ भने यो कोरोना कहिलेसम्म अघि नै तपाईँले पनि भन्नुहुन्थ्यो कति लामो जाने हो अब भन्न सकिँदैन, ठिक छ 2-4 महिनापछि पनि जाओस् या एटलिस्ट लामो समय पनि लिन सक्छ। अब अगाडि चाहिँ कसरी बढ्ने, किनकि यसरी सबै कुरा ठप्प राखेर उद्योग व्यवसाय सबैलाई अलिकति ठप्प राखेर त अगाडि बढ्न सकिँदैन। पक्कै पनि अहिलेको अवस्थामा अब हामी लगभग तपाईँ अघि अघि नै मैले एउटा निवेदन गरेँ चाहिँ यो जुन कोरोनाको चाहिँ भ्याक्सिन तपाईँको चाहिँ लगभग लगभग अर्को 1-1.5 वर्षसम्म चाहिँ हामी कहाँ आउँदैन भनौँ या मार्केटमा आउँदैन नभनेपछि चाहिँ हामी यसरी 1-1.5 वर्षसम्म तपाईँको चाहिँ लकडाउन गरेर त्यो समस्या समाधान त होइन। त्यो भनेपछि पक्कै पनि हामीले चाहिँ कोरोनासँग हामी चाहिँ सँगसँगै हामी आफू कसरी पनि बाँच्ने भन्ने पाटोमा चाहिँ त्यो जानु पर्यो जस्तो मलाई लाग्छ। त्यसकारण अब अहिलेको अवस्थामा एउटा चाहिँ जनतालाई एउटा सूचित गर्नुपर्ने के छ भन्दाखेरि यो जुन अहिले भन्दा तपाईँको स्वास्थ्य मन्त्रालयबाट जुन निकालेको एउटा चाहिँ छ भिडभाड नगरौँ, मास्क लगाऊ, तपाईँ अत्यावश्यक काम बाहेकहरू ननिस्कौँ भनेपछि यस्ता चिजहरूलाई चाहिँ तपाईँले चाहिँ यो सरकारले चाहिँ छिनछिनमा चाहिँ तपाईँको ठाउँ ठाउँमा लगेर चाहिँ यसलाई चाहिँ प्रचार गर्नु पर्यो चाहिँ ताकि अहिलेको चाहिँ जुन दसैँ छ तपाईँले हामीले त आफ्नो उद्योग मानिसौँ तपाईँबाट हामीले भन्ने गरेको छौँ, हामीले चाहिँ बारम्बार भित्री गएको छौँ व्यापार व्यवसाय गर्दाखेरि भिडभाड नगरौँ, तपाईँहरूको मास्क लगाएर कुरा काम गरौँ, हरेक टाइममा चाहिँ तपाईँको चाहिँ हात धोइराखौँ। त्यो भनेपछि कमसेकम तपाईँको यो जुन जोखिम छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ कि भन्ने पाटोमा अहिले एउटा चाहिँ त्यो सरकारले चाहिँ कसरी हुन्छ यो एउटा चाहिँ जनस्तरलाई चाहिँ जनतालाई त्यो अवेरनेस चाहिँ ल्याउनु पर्यो चाहिँ त्यो गरेपछि अब हामी निजी क्षेत्रले पनि चाहिँ त्यसको लागि चाहिने चिजहरू चाहिँ हामी चाहिँ त्यो अवस्थामा हामी परिपूर्ति गर्न सक्यो भने चाहिँ त्यो सँगसँगै हामी चाहिँ लड्न सक्ने अवस्था चाहिँ आउँछ। त्यसकारण अब सधैँ लकडाउन गर्ने त्यो चाहिँ सम्भवी भएन चाहिँ तर सधैँ चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ भिडभाड गरेर गर्ने पनि भएन। त्यसकारण अब भनेको चाहिँ हामीले चाहिँ हाम्रो व्यापार व्यवसाय पनि समयअनुसार हामीले परिमार्जन गर्दै हामीले चाहिँ चलाउनु पर्ने हुन्छ चाहिँ त्यसकारण मैले एउटा एक्जाम्पल दिन्छु तपाईँलाई चाहिँ अब बाहिर जाँदाखेरि तपाईँले चाहिँ अब छाटा एउटा मात्रै ओर गयो भने चाहिँ कमसेकम दुरी त डिस्टार्ट हुन्छ नि त, तपाईँ छाटा लाएर चाहिँ भित्र मान्छे चाहिँ आउँदैन, छाटाको तल कोही मान्छे आउँदैन चाहिँ भनेपछि एउटा छाटा लिएर बाहिर चाहिँ घाममा जा जा गयो भने चाहिँ त्यसले अलिकति डिस्टेन्स फरक पर्छ। त्यसकारण मैले भनौँ के भन्दाखेरि हामी अब हाम्रो जीवनचर्या भनौँ तपाईँको हाम्रो व्यवसाय तरिका भनौँ केही न केही हामीले परिमार्जन गर्नै पर्छ। त्यो परिमार्जन गरेर हामीले चाहिँ यो कोरोना सँगसँगै हामी कसरी व्यापार व्यवसाय गर्ने र कोरोनाबाट चाहिँ हाम्रो चाहिँ यहाँ स्थानीय उत्पादनलाई कसरी प्रोत्साहन गर्ने, स्थानीय सामानलाई कसरी प्रवर्तन गर्ने भन्ने चाहिँ बाटोमा चाहिँ सरकार पनि त्यत्तिकै लाग्नुपर्छ, हामी निजी क्षेत्र पनि त्यत्तिकै लाग्नुपर्छ र जनताले पनि अब अहिलेको अवस्थामा तपाईँको चाहिँ भनौँ तपाईँ इन्डियामा चाहिँ यत्तिका तपाईँको चाहिँ के अरे त्यहाँ बढिरहेको छ अहिले लगभग लगभग दोस्रोमा आइसकेको छ संसारमा चाहिँ तैपनि उहाँले के लकडाउन नरिक चाहिँ अहिले तपाईँ होटेल खोलिरहेको छ, यातायात खोलेको छ, ट्रेन खोलेको छ, तपाईँको सार्वजनिक बसहरू खोलेको छ भने चाहिँ त्यही अवस्थामा गएर चाहिँ हामीले चाहिँ गर्न सक्यो भने चाहिँ
हामीले पनि कोरोनासँग केही के अरे सर हामी चाहिँ यो आर्टिस्ट रामायण गर्नबाट के सकिन्छ होइन लकडाउन मात्रै चाहिँ तपाईँको चाहिँ घरमा बसेर अहिलेको चाहिँ स्थानीय चाहिँ नेता भनौँ या यो गभर्मेन्ट भनौँ घरमा बसेर लकडाउन मात्रै गर्ने अनि फेरि चाहिँ दुई हप्ता लकडाउन गर्ने चुपचाप ल्याएर आरामसँग चाहिँ निन्द्रामा सुत्ने तल पाइहाल्छ उहाँहरूलाई के समस्या भएन अनि व्यापारीहरू त तपाईँको पसल बन्द गर्ने यता चाहिँ फेरि घरपट्टिले चाहिँ घर खै घरबाट ल्याऊ भन्ने ब्याङ्कले चाहिँ ब्याज देऊ भन्ने अनि चाहिँ सरकार चाहिँ तपाईँको चाहिँ के अरे दुई महिना दुई हप्ता चाहिँ लकडाउन गरेर चुपचाप ल्याएर बस्यो भने त्यसको त समाधान होइन चाहिँ त्यस कारण अहिलेको अवस्था भनेको तपाईँ हामी जनता तपाईँ मतलब निजी क्षेत्र र सरकार त्यत्तिकै लगाएर चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सक्यो भने चाहिँ हामी केही हिसाबमा चाहिँ अहिले अहिलेको अवस्थामा मैले बारम्बार भन्ने गरेको छु अहिले भनेको चाहिँ नाफा कमाउने होइन हामी बाँच्ने आधारबाट हामीले खोज्नुपर्छ त्यो भइदियो भने हामीलाई यो अहिले जुन संसारमा आएको एउटा चाहिँ एउटा के अरे अवसर छ त्यसलाई चाहिँ हामी पार लगाउन सकिन्छ कि भन्ने मेरो एउटा धारणा छ। कृष्णजी अब सरकारले आफ्नो दायित्व कति पुरा गरेको छ त्यो त हामी हेरि नै रहेको छौँ तर जुन यहाँ अहिले हामी कुरो गरिरहेका थियौँ व्यवसायको अब फरक तरिकाले व्यवसाय गर्नु पर्यो भन्ने कुरा भन्दै हुनुहुन्थ्यो खास गरिकन भिडभाड नगरौँ भने यो कुरामा यो तपाईँ स्वयं ललितपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ यो कुरालाई ललितपुरमा नै एउटा अनुगमनको रूपमा सङ्घले नै गर्न सक्दैन यो कुरा कि तपाईँहरू आफ्नो तपाईँहरूले यसरी गर्नु कारवाही गर्छौँ भनेर त्यस्तो केही गर्न सकिन्न। हामीले चाहिँ यहाँको स्थानीय प्रशासनसँग मिलेर चाहिँ हामी अनुगमनको लागि पनि हामी साथीहरू पठाइरहेको छु हाम्रो उद्योग वाणिज्य सङ्घ तर्फबाट चाहिँ मान्छेहरू गइरहेको छ। हामीले चाहिँ सार्वजनिक क्षेत्रमा चाहिँ तपाईँको भिडभाड हुने ठाउँमा चाहिँ ठाउँ ठाउँमा लगेर हामीले एनाउन्स गरेका छौँ ठाउँ ठाउँमा लगेर हामीले ब्यानरहरू पुगिरहेको छौँ तपाईँ भिडभाड नगर्नुहोस् अहिले दसैँ लागेको छ भिडभाड यो अवस्थामा चाहिँ मास्क लगाउँ समय समयमा हात धोऊँ र तपाईँको भिडभाड नगरिकन चाहिँ अत्यावश्यक वस्तु के अरे तपाईँको चाहिँ जुन अत्यावश्यक सामान मात्रै तपाईँ बाहिर आउनुहोस् होइन भने घरमै बस्नुहोस् भनेर चाहिँ हामीले चाहिँ एवेरनेसको रूपमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ मान्छेहरूलाई चाहिँ पठाएर गरेका छौँ हामीले चाहिँ मिडिया भनौँ हाम्रो सोसियल के अरे मिडिया भनौँ तपाईँ जस्तो चाहिँ टिभी भनौँ चाहिँ हामीले हरेक ठाउँमा चाहिँ यो भन्ने गरेको छु अब भनेको अब सबैलाई चाहिँ हामीले घर घरमा त हामीले चाहिँ गरेर साध्य छैन तर चाहिँ हाम्रो तर्फबाट गर्नुपर्नेमा चाहिँ जुन मिडिया भनौँ अहिलेको सोसियल मिडिया भनौँ तपाईँको चाहिँ यो ब्यानरहरू भनौँ चाहिँ तपाईँको अनुगमन भनौँ सबै ठाउँमा हामीले भन्ने गरेको छु यो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ यो अहिले चाहिँ हामी यो व्यापार व्यवसाय गर्दाखेरि हामीले चाहिँ आफ्नो चाहिँ समयअनुसार हामीले परिवर्तन गरेर चाहिँ यसलाई लाग्नुपर्छ यसमा सबैको सहयोग हुनुपर्छ र सबैले चाहिँ यसमा साथ दिनुपर्छ भन्ने पाटोमा चाहिँ हामी ललितपुर वाणिज्यसँगले एकदम बिजेपी निकालेर या ब्यानर निकालेर या ठाउँ ठाउँमा बोलेर या सामाजिक सञ्जालमा राखेर चाहिँ हामीले आफ्नो आफ्नो हिसाबमा चाहिँ यसलाई प्रचार प्रसारमा हामी लाग्यो र त्यस्तै सरकारबाट पनि चाहिँ तपाईँलाई यसलाई चाहिँ कहाँबाट हुन्छ कसरी हुन्छ छिनछिनमा चाहिँ तपाईँले उहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ प्रोत्साहनको रूपमा अगाडि बढाएर चाहिँ अगाडि बढाउन सक्यो भने चाहिँ यसले चाहिँ केही हदसम्म चाहिँ हुन्छ कि यो निराकरण हुन्छ यो जुन यो सङ्क्रमित बढाउनु के नबढ्नुको लागि चाहिँ एउटा निराकरण हुन्छ कि भन्ने चाहिँ हामीलाई लाग्छ। त्यस कारण अहिलेको अवस्था भनेको एकदमै जोड दिनुपर्ने हाम्रो व्यापार व्यवसाय गर्ने तरिका पनि हामीले चाहिँ समयअनुसार यो परिस्थितिअनुसार हामीले चाहिँ चल्नुपर्छ चलाउनुपर्छ भन्ने पार्टी मान्यता हामीलाई छ। प्रदीपजी अब अहिलेको वर्तमान अवस्थामा उद्योगी व्यवसायीहरूले सरकारसँग चाहिँ के अपेक्षा राखेका छन् सरकारले के गर्दै कुरा हुन्थ्यो अहिलेको अवस्थामा खास गरिकन यो अर्थतन्त्रलाई चलायमान बनाउनको लागि? अब यो हाम्रो अहिले जुन उद्योगिक व्यवसायहरूको एउटै मात्र माग के छ भन्दाखेरि अहिले नेपालमा जति पनि तपाईँको उद्योग धन्दा व्यवसायहरू चलायमान गर्नको लागि अर्थतन्त्रलाई आर्थिक रूपमा चाहिँ प्रबल बनाउनको लागि सरकारलाई पनि यसमा चाहिँ के उसमा चाहिँ सहयोग गर्नुपर्छ भनेर हामी महासङ्घ मार्फत पनि यसमा चाहिँ सरकारसँग लबिङ गरिरहेका छौँ पटक पटक भइरहेको छ। अब यो अवस्थामा चलामयन गर्नको लागि त धेरै नै तपाईँको चुनौतीहरू छन्। त्यसमा यी चुनौतीहरूलाई चाहिँ सामना गरेर हामी अगाडि बढ्नुपर्छ। अब यो लकडाउन गरियो लकडाउन मात्रै समस्या समाधान होइन। अब यो लकडाउन भइसकेको अब त्यसलाई अब यो खुकुलो बनाइसकेपछि अब उद्योग व्यवसायलाई कुन हदसम्म हामीले अगाडि लानुपर्छ कसरी जाने हो भने एउटा आफ्नो पनि एउटा प्लान बनाउनुपर्छ। त्यो प्लान अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। बढ्यो भने मात्रै यसलाई चाहिँ समस्या समाधान हुन्छ। आफूलाई के खस खालको उद्योगहरूमा समस्या भएको छ त्यो समस्या चाहिँ नि उद्योग वाणिज्य सङ्घ मार्फत आउनु पर्यो। त्यो आइसकेपछि अनि हामी सरकारसँग लबिङ गर्नु पनि सजिलो हुन्छ। कृष्णलालजी अब नयाँ अर्थमन्त्री आउनुभएको छ के आशा राख्नुभएको छ नयाँ अर्थमन्त्रीसँग के अपेक्षा राख्नुभएको छ नयाँ अर्थमन्त्रीसँग? पक्कै पनि उहाँ एउटा राजनीतिक व्यक्ति भएको हुनाले चाहिँ हामीलाई यो जुन अब निजी क्षेत्र तर्फबाट जुन हेर्ने दृष्टिकोण छ उहाँले पक्कै पनि चाहिँ एउटा राजनीतिज्ञ भएको हुनाले चाहिँ पहिलाको अर्थमन्त्री चाहिँ अब सिधै तपाईँको चाहिँ
टपक्क टिपेर टिका लगाएर आएको भयो चाहिँ, तर अहिलेको चाहिँ जुन अर्थमन्त्री हुनुहुन्छ उहाँ चाहिँ राजनीति भेट्नु भएको हुनाले चाहिँ निजी क्षेत्रसँग चाहिँ उहाँ चाहिँ सहकार्य गरेर अगाडि बढाउनु पर्छु भन्ने पाटोमा चाहिँ उहाँले जुन एउटा चाहिँ वक्तव्य दिनुभएको छ त्यसले हामीलाई पनि एउटा चाहिँ केही न केही हामीले चाहिँ आशा लिएको छौँ। त्यसलाई पक्कै पनि उहाँले चाहिँ आफ्नो चाहिँ जिम्मेवारीबाट आफ्नो चाहिँ जुन अहिलेको चाहिँ जुन यो कोरोना महामारी जुन अवस्था छ त्यसमा चाहिँ उहाँको व्यक्तित्वबाट हुनुपर्ने चाहिँ जुन दायित्व छ उहाँ मैले अघि नै भने राजनीतिक भएको हुनाले चाहिँ उहाँले चाहिँ एउटा पक्षमा चाहिँ सबै जनतासँग चाहिँ जनताको चाहिँ भावना बुझेर जनताको चाहिँ जुन साथसाथै निजी क्षेत्रको पनि जुन समस्या छ त्यो बुझेर चाहिँ उहाँले चाहिँ आफ्नो नीति नियमहरू चाहिँ बनाउनुहुन्छ वा निर्णय गर्नुहुन्छ भन्ने हामीलाई लाग्दछ। त्यस कारण पक्कै पनि उहाँसँग चाहिँ अब पहिलाको जुन तपाईँले उहाँ पहिला अर्थमन्त्री हुँदाखेरि पनि उहाँले जुन हिसाबमा एउटा चाहिँ बजेट निकालेको थियो बजेट ल्याउनु भएको थियो तर कानुन नभए पनि उहाँको चाहिँ आफ्नो हिसाबमा जुन तरिकाबाट उहाँले चाहिँ एउटा चाहिँ आर्थिक वृद्धि जुन कायम गर्नुभएको थियो त्यसलाई पनि अब आउने जुन यो कोरोना महामारीले जुन हिसाबमा चाहिँ आर्थिक वृद्धिमा चाहिँ नकारात्मक असर पर्छ त्यसमा पक्कै पनि एउटा चाहिँ सरकारबाट चाहिँ खर्च गर्ने पाटोमा चाहिँ म्याक्सिमम् उहाँले चाहिँ खर्चको जुन एउटा कानुन पछि ल्याइदियो भने चाहिँ पक्कै पनि जति पनि तपाईँको आर्थिक जुन के अरे जोडेर चाहिँ तपाईँको चाहिँ सरकार ढुकुमेर बसिरहेको छ त्यसलाई समयमै तपाईँको बाहिर चाहिँ ल्याउने पाटोमा चाहिँ ल्याउन सक्यो भने केही हदसम्म चाहिँ यसलाई आर्थिक चलामान हुनलाई चाहिँ सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ। अन्तिममा एकदम छोटोमा के अपेक्षा राख्नुभएको छ नयाँ अर्थमन्त्रीसँग? अब आउने नयाँ अर्थमन्त्री हाम्रो यो कृष्णलालजी पनि उहाँले पढिसक्नु भयो, पहिला हाम्रो अर्थमन्त्री हुनुहुन्छ उहाँ हाम्रो योभन्दा अगाडिको, उहाँ सरकारी निकायबाट सिधै आएको भयो, उहाँले जनताको उद्योगिक व्यवसायहरूको त्यति चाहिँ मर्का चाहिँ उहाँले बुझ्नुहुन्न। अहिले आएको विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्छ, उहाँ राजनीतिक रूपमा आएको भएको हुनाले पहिले पनि अर्थमन्त्री भइसकेको भयो उहाँ, त्यो भएको कारणले गर्दाखेरि हाम्रा उद्यमी व्यवसायहरूको हकहितको लागि के गर्नुपर्छ यो चैत्र 11 गतेदेखि भएको लकडाउन अहिलेको सम्मको अवधिमा लेखाजोखा गर्दाखेरि कतिको उद्योग व्यवसायहरूलाई यो समस्या भइरहेको छ, तनावमा पाएको छ, अर्थतन्त्रलाई कसरी यो चलामान गर्नुपर्छ भन्ने कुराहरू उहाँले बुझ्नुहुन्छ। अब उहाँले चाहिँ के अब यो उद्यमी व्यवसायहरूको लागि केही चाहिँ राहत दिनुहुन्छ, केही चाहिँ समस्या उहाँले बुझ्नुहुन्छ, के चाहिँ गर्नुहुन्छ भने हामी चाहिँ आशा राखेको छौँ। अब अहिलेको अवस्थामा उहाँ अर्थमन्त्री भइसकेपछि महासङ्घबाट हिजो हामी भेटघाट गर्ने पनि कुरा भइरहेको छ, यो कोरोनाको कारणले गर्दाखेरि अलिकति हामी यसमा चाहिँ नि अघि बढ्न सकेको छैन, म आफै पनि अलिकति अस्वस्थ भएको कारणले पनि हामी गर्न सकिरहेको छैन। अब चाहिँ नि यो देशको अर्थतन्त्रलाई चलामान गर्नको लागि उद्योग व्यवसायहरूको लागि यो त यो प्रमोसन गर्नको लागि अहिले वर्तमान अवस्थाबाट अब कसरी अगाडि बढ्ने त भन्ने कुरामा अर्थमन्त्रीसँग चाहिँ हामी छलफल गर्न बाँकी छ। पक्क पनि उहाँले उद्यमी व्यवसायहरूको मर्का बुझ्नुहुन्छ, उहाँले गर्नुहुन्छ भने हामी आशा लिएको छौँ। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। हजुर धन्यवाद। रणजीलाई पनि आज यो हाम्रो रणजीलाई पनि धेरै धेरै यो बिजु टेलिभिजनलाई पनि यो नेपालीहरूको महान विजयादशमी तथा यो नेपाल सम्बन्ध यो दीपावली यो छठ पर्व सम्पूर्ण यो नेपालभरिका उद्यमी व्यवसायी जिल्ला नगर जिल्ला उद्योग वाणिज्य नगर यो महासङ्घ लगायत सम्पूर्ण मित्रहरूलाई पनि यहाँ लगायत विजयादशमीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस् त, त्यस्तै चाहिँ तपाईँको चाहिँ हाम्रो यो ललितपुर उद्योग वाणिज्य तर्फबाट पनि समस्त महानुभावहरूमा यो विजयादशमी 2077 दीपावली र आइरहेको छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण चाहिँ हाम्रो महानुभावहरूलाई चाहिँ सुख शान्ति र समृद्धि होस् र यो कोरोनाबाट चाहिँ सबैलाई चाहिँ बचोस् र चाहिँ तपाईँको अहिलेको अवस्थामा चाहिने बेला मात्रै चाहिँ बाहिर आउनुहोस्, नचाहिने बेलामा बाहिर नआउनुहोस्, के अरे आफू पनि बचाउँ अरूलाई चाहिँ बचाउँ भन्दै म सबैलाई चाहिँ फेरि एकपटक तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्णलाल महर्जन, त्यस्तै भक्तपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रदीप कुमार श्रेष्ठ। हामी देशको समग्र अर्थतन्त्रमा कोरोना महामारीले पारेको असर, आगामी चुनौती र समाधान लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। हस् त, कार्यक्रम कोरोना अर्थतन्त्र दबाब र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर।